नमस्कार, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम म्युजिक बाइट्समा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता सिलु। कार्यक्रम म्युजिक बाइट्समा हामी नेपाली साङ्गीतिक क्षेत्रका विविध गतिविधिहरूलाई समेट्ने गर्छौँ र आज पनि हामी विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित भएका छौँ। सुरु गरौँ आजको म्युजिक बाइट्सलाई। नेपाल बङ्गलादेश बीचको कूटनैतिक सम्बन्ध विस्तार भएको 50 वर्ष पुगेको अवसरमा सांस्कृतिक संस्थानले नेपाल बङ्गलादेश मैत्री सांस्कृतिक उत्सवको आयोजना गरेको छ। कार्यक्रममा दुवै देशले अन्तर्राष्ट्रिय मैत्री अवार्ड समेत आदान प्रदान गरेका थिए। राष्ट्रिय नाचघरमा गत मङ्गलबार आयोजित कार्यक्रममा दुवै देशका कलाकारहरूले गीत तथा नृत्य समेत प्रस्तुत गरे। कार्यक्रममा अन्तरा साङ्गीतिक समूहले तामाङ सेलो, हाकपारे मारुनी भाका लगायतका गीतहरू प्रस्तुत गरेका थिए। नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान कुलपति गंगा प्रसाद उप्रेतीले बङ्गलादेशका कलाकारहरूलाई अवार्ड प्रदान गरेका थिए भने उप्रेती राष्ट्रिय सभा सदस्य खेम नेपाली, संस्थानका अध्यक्ष उद्योग राई, महाप्रबन्धक राजेश थापा लगायतले बङ्गलादेशका राजदूत मास्की विन्ते साम्सबाट अवार्ड ग्रहण गरेका थिए। बङ्गलादेशबाट हिरा नवसर रोमाक चौधरीले गीत प्रस्तुत गरेकी थिइन्। भालो बासी गीतमा बङ्गलादेशका कलाकारले रोमाञ्चक नृत्यका साथै बङ्गलादेशकै नाङ्लो नृत्य पनि प्रस्तुत गरेका थिए। गोल्डन टचको उपाधि हासिल गर्न सफल गायक तथा सङ्गीतकार शम्भुजित बास्कोटाको साङ्गीतिक यात्राको आधा शताब्दी पुरा भएको छ। बास्कोटाको साङ्गीतिक यात्रा 50 वर्ष पुगेको उपलक्ष्यमा काठमाडौँमा यसै साता शम्भुजित गोल्डन म्युजिकल जर्नी 2018 नामक भव्य कार्यक्रम सम्पन्न भएको छ। साधना कला केन्द्रले काठमाडौँको टुँडीखेल र सोल्टी क्राउन प्लाजामा कार्यक्रम गरी शम्भुजित गोल्डन म्युजिकल जर्नी 2018 भव्यताको साथ सम्पन्न गरेको हो। शनिबार टुँडीखेलमा आयोजित कार्यक्रमको शुभारम्भ कार्यक्रमका मुख्य अतिथि तथा वरिष्ठ गायक प्रेमध्वज प्रधानले शान्तिको प्रतीक परेवा उडाएर गरेका थिए। गायक प्रधानले 5 दशक लामो साङ्गीतिक यात्रा पार गरेकोमा शुभकामना दिँदै शम्भुजितकै सङ्गीतमा आफूले 4 दशक अगाडि गाएको 3 वटा गीत प्रत्यक्ष गाएका थिए। निशुल्क प्रवेशको व्यवस्था गरिएको कार्यक्रममा नेपाली तथा भारतीय गायक गायिकाहरूले शम्भुजितको सङ्गीतमा रहेका सदाबहार गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा भारतबाट आएका नेपाली मूलकी दीपा नारायण झा, सञ्जीविनी तथा नेपालका चर्चित कलाकारहरू कोमल वली, यम बराल, आनन्द कार्की, उमेश पाण्डे, सिन्धु मल्ल लगायतका कलाकारहरूले सदाबहार गीतहरू गाएका थिए। आइतबार सोल्टी क्राउन प्लाजामा भएको कार्यक्रममा वरिष्ठ गायक तथा हास्य कलाकार मदन कृष्ण श्रेष्ठले अस्वस्थताका बावजुद चलचित्र के घर के डेराको हे भगवान मेरो खल्तीको घाउ बोलको गीत गाउँदा दर्शकको तालीले हल नै गुन्जायमान भएको थियो। I'm gonna get it.
कार्यक्रममा हरिवंश आचार्य, दिपा नारायण झा, दीपक खरेल, कर्णदास, एम बराल, आनन्द कार्की, वानिका प्रधान, मीना निरौला लगायत भारतीय गायिकाद्वय अनुराधा पडवाल र सञ्जय विनीले शम्भुजीतको सङ्गीतमा रहेका गीतहरू गाएका थिए। वरिष्ठ संगीतकार शम्भुजीत बास्कोटाको निम्तो स्वीकारेर नेपाल आएकी सुप्रसिद्ध गायिका दीपा नारायण झाले शम्भुजीत बास्कोटाको संगीत सृजनाबाट आफ्नै केही प्रभावित रहेको सुनाइन्। संगीतकार बास्कोटा हरेक गायक गायिकाको गला र स्वरको रेन्ज मापन गरेर सोही अनुरूपको संगीत सृजना गर्न सक्ने क्षमतायुक्त संगीतकार रहेको बताइन्। उहाँले यो हेर्नुहुन्छ कि यो कलाकारमा कति गुण छ, यो कलाकारको आवाजमा कस्तो गीत सुहाउँछ, त्यस्तो प्रकारले उहाँले हेर्नुहुँदो रहेछ। अनि मैले हेरेको छु सबै कलाकारहरू, जस्तो खुब राम्रो राम्रो गाना गाउनुभएको छ। मलाई त धेरै गाना गाउनुभयो शम्भुजीजीको। मेरो करियरमा शम्भुजीजीको ठुलो देन छ, उहाँको लागि म सधैँ आभारी रहन्छु त्यसको लागि, किनकि मिठो मिठो गीतहरू मलाई मेरो श्रीमान उदितजीसँग पनि गाउनु भएको छ, आफू पनि गाउनु भएको छ, अरू कलाकारहरूसँग मैले गाउनु मौका पाएको छु, र त्यसको लागि शम्भुजीजीलाई धेरै धेरै धन्यवाद। गायक एम बरालले संगीतकार बास्कोटा थुप्रै साङ्गीतिक प्रतिभाहरूको गडफादर रहेको बताए। उनले आफूलाई पार्श्व गायनमा स्थापित गराउने श्रेय संगीतकार बास्कोटालाई नै दिन चाहेको म्युजिक बाइट्सलाई बताए। उहाँ भनेको एउटा चाहिँ नि एउटा माइल स्टोन, एउटा लेजेन्डरी म्युजिक डिरेक्टर हुनुहुन्छ, समादरणीय हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ। मैले धेरै एक्सपिरियन्सहरू मसँग छ सरको, धेरै राम्रो कामहरू गर्नुभएको छ, सायद नेपाली जनताले उहाँलाई योभन्दा बढी के रुचाउ होइन, यति धेरै गीतहरू सङ्गीतहरू उहाँलाई गोल्डेन टचको रूपमा पनि सङ्गीतकारको रूपमा पनि उहाँलाई लिन सकिन्छ। अर्का गायक आनन्द कार्कीले पनि सङ्गीतकार बास्कोटाको सङ्गीत सृजनाको खुलेरै तारिफ गर्दै उनको सृजना क्षमता अद्भुत रहेको बताए। यस्तो कार्यक्रमले गर्दाखेरिमा जुन हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ होइन, उहाँलाई एउटा हौसला बढ्छ र जीवनमा अझै केही गरौँ जस्तो फिल हुन्छ, किनभने हामी नेपालमा धेरै यस्ता कार्यक्रम कम हुन्छन् र सङ्गीतकारहरू को छन् के छन्, गायकहरू पनि कस्ता छन् के छन् भनेर अहिलेको जेनेरेसनले बिर्सिसकेको छ होइन, र यो कार्यक्रम जस्तो मिलन मुक्तानजीले गर्नुभयो, साधना कला केन्द्रले गर्नुभएको छ, उहाँ चाहिँ एकदमै बधाईको पात्र हुनुहुन्छ। कार्यक्रममा प्रेमध्वज प्रधानदेखि एम बराल, युवराज चौलागाई लगायतका अहिलेका नयाँ पुस्ता, सुरेश लामा गरेर चार पुस्ताका गायक गायिकाहरूले एउटै स्टेजमा आआफ्नो प्रस्तुति दिएका थिए। करिब 3 घन्टा चलेको कार्यक्रममा गायक तथा सङ्गीतकार शम्भुजीत बास्कोटाले पनि हे संगीता, तल तल बेसीमा मैच्याङ, गैरी खेतमा धान झुल्यो, अच्छा लेकिन लन्डनको चिसोले समाउला लगायतका चर्चित गीत गाएर उपस्थित दर्शकलाई नचाएका थिए। पन्ध्र वर्षको प्रयासपछि गीतकार विजय शिवाकोटीको एकल रचना तथा गायक दीप श्रेष्ठको एकल स्वरमा एल्बम सङ्ग्रह सार्वजनिक भएको छ। गीतकार शिवाकोटीको यो चौथो तथा गायक दीप श्रेष्ठको यो नवौं एकल साङ्गीतिक एल्बम हो। एल्बममा चर्चित सङ्गीतकारहरू दीपक जङ्गम, प्रकाश गुरुङ, राजु सिंह, निर्वाण योञ्जन र दीप श्रेष्ठको सङ्गीत सृजना रहेको छ। गत बिहिबार राजधानीमा भएको लोकार्पण कार्यक्रममा गायक दीप श्रेष्ठसँग सहयात्रा गर्ने लामो समयदेखिको सपना साकार भएकोमा गीतकार शिवाकोटीले खुसी व्यक्त गरे। मेरो गीत मेरो लागि हीरा हो, त्यो हीरालाई सजिने स्वर भनेको मखमली आवाज हो,
र हिरालाई मखमलले चाहिन्छ र तीन श्रेष्ठता त्यो मखमल हो जुनको माधुर्यता जुनको सौन्दर्यतामा शब्दमा वर्णन गरेर सक्दिनँ। कार्यक्रममा अग्रज श्रष्टाहरूलाई सम्मान समेत गरिएको थियो। गायक प्रेम ध्वज प्रधान, दीप श्रेष्ठ, दीपक खरेल, गीतकार किरण खरेल तथा संगीतकारहरू दीपक जंगम र प्रकाश गुरुङलाई सम्मान पत्र सहित 10,005 रुपियाँ नगद समेत प्रदान गरिएको थियो। नेपाली संगीत क्षेत्रका लागि उक्त एल्बम उत्कृष्ट सृजना भएको संगीतकार दीपक जंगमले बताए। यस्ता एल्बमहरू अरू पनि उहाँले गर्दै जानुहुन्छ, गर्दै हुनुहुन्छ, काम गर्दै हुन्छ, त्यस कारणले यहाँको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। अब जहाँसम्म हो मूल्याङ्कनको कुरो, यो मूल्याङ्कन कुरो हामीले मूल्याङ्कन गर्ने कुरो होइन, यो समाजले आफैले मूल्याङ्कन गर्छ भोलिएर। त्यस कारणले के भने यी गीतहरू, कुनै पनि गीतहरू, कुनै पनि संस्थाले दिएको जो समाजको लागि दिएको, यो राष्ट्रको लागि दिएको थियो जो सृजना हो, त्यो सृजना भोलिको दिनले चाहिँ अवश्य मूल्याङ्कन गर्दा, तर उहाँले जे जस्तो दिनुभएको थियो अत्यन्तै उत्कृष्ट चिज दिनुभएको छ, त्यसको लागि नेपाली समाज उहाँको लागि कृतज्ञ हुनु नै पर्छ भन्ने म ठान्दछु। आधा शताब्दी नेपाली संगीत क्षेत्रमा बिताइसकेका गायक दीप श्रेष्ठले संग्रह एल्बम वास्तविक संग्रह नै भएको बताए। तर एउटा इन्ट्रेस्टिङ चाहिँ मलाई के लाग्यो, यो संग्रह भनेर जुन नामकरण भयो यो वास्तवमै संग्रह नै लाग्यो। झन्झन् 15-16 वर्ष अगाडि, त्योभन्दा पनि अगाडि भएपछिदेखि हामीले गीतलाई सुरु गऱ्यौँ, गीत गाउने जमर्को गऱ्यौँ। मैले पहिलोपटक गीत गाएको मलाई लाग्छ प्रकाश मेरो साथी हो, त्यसपछि क्रमबद्ध रूपमा निर्माण भयो, जस्तै गीत राजभाइको, र यसरी नै एउटा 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 गर्दै उसले सुन्नलाई मलाई सिडी दिन्थ्यो, मैले एउटा एउटा गर्दै सुन्थेँ, तर एउटा एउटा गर्दै बुझ्थेँ। एल्बममा तिम्रो यादमा जुन टोलाउँदा टोलाउँदै पारी थियो एउटा सल्लाहको रुख, सबै आफ्नो भन्नु मात्रै, तिम्रो जस्तै अनुहार, फेरि तिनै खुसीहरू र मैले जीवन दिँदा गरी कुल 6 गीतहरू संग्रहित छन्, जसमध्ये फेरि तिनै खुसीहरू गीतको भिडियो समेत सार्वजनिक गरिएको थियो। भिडियोको राजेश श्रेष्ठले निर्देशन गरेका हुन्। कार्यक्रममा साहित्यकार डाक्टर तारानाथ शर्मा, संगीतकार शक्ति वल्लभ, संगीतकार आलोकश्री लगायतका व्यक्तित्वहरूको उल्लेख्य उपस्थिति रहेको थियो। एक एक गरी रेकर्ड गरिएका कुल 6 गीतहरू संग्रहित एल्बम तयार हुन 15 वर्ष लाग्यो, जसलाई म्यानहटन म्युजिकले बजारमा ल्याएको हो। पेसाले आइटी इन्जिनियर तथा जीआरएजी म्याट तथा आयल्सका इन्स्ट्रक्टर गीतकार शिवाकोटीका हालसम्म 160 बढी गीतहरू रेकर्ड भइसकेका छन्। तपाईँ अहिले जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनमा कार्यक्रम म्युजिक बाइट्स हेर्दै हुनुहुन्छ। कार्यक्रम म्युजिक बाइट्समा अझै पनि विविध साङ्गीतिक गतिविधिहरू बाँकी नै छन्। अहिलेलाई भने बेला भएको छ छोटो ब्रेकको। ब्रेकपछि कार्यक्रम म्युजिक बाइट्समा यहाँलाई स्वागत छ। कार्यक्रम म्युजिक बाइट्समा अब बाँकी म्युजिकल अपडेट्स। दक्षिण कोरियाली मियोन प्रोजेक्ट अन्तर्गत कोरियन कलाकारहरूद्वारा सांस्कृतिक संस्थानको सह आयोजनामा 2 दिने म्युजिक क्याम्प सम्पन्न भएको छ। म्युजिक एजुकेशन अफ नेपाल मियोन प्रोजेक्टद्वारा गत असोज 9 र 10 गते किबोर्ड, भायोलिन, गिटार र भोकल विधामा छुट्टा छुट्टै 2 दिने म्युजिक क्याम्प सञ्चालन भएको हो। सांस्कृतिक संस्थानमा भएको 2 दिने क्याम्पमा कोरियन प्रशिक्षकहरूले नेपाली सङ्गीतकर्मीहरू तथा प्रशिक्षार्थीहरूलाई सम्बन्धित विषयमा नयाँ नयाँ प्राविधिक ज्ञान प्रदान गरेका थिए। निशुल्क प्रदान गरिएको म्युजिक क्याम्पमा सांस्कृतिक संस्थानका कलाकारहरू तथा संस्थान बाहिरका गरी करिब 120 भन्दा बढी प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। प्रशिक्षकहरू किम बोरा, ह्युरो युन, साउ लीले कर्ड रिहार्मोनाइजेसन, किबोर्ड बजाउने टेक्निक, गिटार र भायोलिनको फिङ्गर स्टाइल र भोकल टेक्निकको बारेमा व्यवहारिक शैलीमा प्रशिक्षण दिएका थिए।
संस्थानका महाप्रबन्धक राजेश थापाले नेपाली कलाकारहरूलाई आधुनिक संगीतको ज्ञान तथा प्रशिक्षण दिन सके नेपाली कलाकारहरूले विश्व संगीतलाई बुझेर अघि बढ्न सक्ने बताए। हाम्रा कलाकारहरूलाई संस्थानभित्रका पनि बाहिरका पनि कलाकारहरूलाई अलिक आधुनिक ढङ्गको सङ्गीत सम्बन्धी ज्ञान दिने हो भने, प्रशिक्षण दिने हो भने त्यो बढी लाभदायक हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसले गर्दा अहिले मैले आफूले सोचेको चाहिँ के छ भने कम्तीमा पनि अलिक लङ टर्मको क्या यो 2 महिनाको 6 महिनाको चाहिँ चाइनाबाट हुन्छ कि भारतबाट हुन्छ कि प्रशिक्षकहरू अलिकति अलिक अब्बल खालको प्रशिक्षकहरूलाई बोलाएर अलिक लङ टर्मको कोर्सहरू चाहिँ गराउनुपर्छ कि भनेर हामी प्लान गरिरहेका छौँ। सम्भवतः अब केही समयपछि हामीले चाइनासँग एक चरण कुरा पनि भएको थियो मेरो चाइनिज एम्बेसी मार्फत, अब त्यो कुरालाई फेरि अगाडि बढाउनुपर्छ। यदि त्यस्तो हुन सक्यो भने चाहिँ हामी अब म्युजिकका निम्ति चाहिँ चाइनाबाट, भोकलका निम्ति अब हामीसँग अलिक मिल्दोजुल्दो भावनाले भारतबाट त्यस्ता प्रशिक्षकहरूलाई बोलाएर पनि हामीले प्रशिक्षण गराउन सक्छौँ। र हामीभित्रै पनि छन्, हाम्रो नेपाल देशभित्रै पनि आफ्नै राष्ट्रभित्रका पनि अलिकति अब्बल खालका मान्छेहरूलाई पनि हामीले त्यस्तो प्रशिक्षणहरू दिलाउन सक्यो वर्कसपका माध्यमबाट भने त्यो पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सन् 2010 पहिलो पटक नेपाल आएका प्रोजेक्ट डिरेक्टर हिमेन लीले नेपालीहरूले सहज ढङ्गबाट सङ्गीत सिक्न नपाएको थाहा पाएपछि उक्त प्रोजेक्टलाई अगाडि बढाएको बताए। That was my first time. 2010 was my first visit. So at that time, very interesting. I had an interesting feeling in Nepal. So after that, I met so many Nepali students who want to learn music. But they said to me, not easy here in Nepal, not easy to study music. So that's why I decided to visit Nepal every year and have a music camp. लीले सङ्गीत प्रशिक्षक बन्न चाहनेलाई पनि कोरियामै विशेष तालिमको व्यवस्था गर्ने उद्देश्य बोकेको बताउँदै नेपालमै म्युजिक स्कुल खोल्ने आफ्नो लक्ष्य रहेको पनि म्युजिक बाइट्सलाई बताए। दिस प्रोजेक्ट हेभ अ गोल फ्रम द कोरिया, आई विल ब्रिङ द म्युजिक टिचर फ्रम कोरिया ब्रिङ टु द नेपाल एन्ड हेभ अ म्युजिक क्याम्प एन्ड आफ्टर द्याट समन हु वान्ट टु रियली वान्ट टु बी अ म्युजिसियन एन्ड म्युजिक टिचर इन नेपाल, सो आई विल ब्रिङ them to Korea as a student and after that they will be a good musician and good teacher in Nepal. So that is my goal. And one more goal is that I want to build a music school in Kathmandu. Yeah, for only for Nepali student and only for Nepali music teacher. जमलस्थित नाचघरमा म्युजिक क्याम्पको समापनको दिन कोरियन तथा नेपाली कलाकारहरूले बेजोड प्रस्तुति समेत प्रस्तुत गरेका थिए। सोही दिन प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो भने कोरियन प्रशिक्षकहरूलाई संस्थानले कदरपत्रसहित एक एकवटा मादल उपहार समेत प्रदान गरेको थियो। मियन प्रोजेक्टको तर्फबाट संस्थानलाई पनि आकर्षक किबोर्ड प्रदान गरिएको थियो। कोरियन प्रशिक्षकहरूले गत 8 गते नेप्चुवा म्युजिक सिटी र 11 गते त्रियोग स्कुलमा पनि प्रशिक्षण प्रदान गरेका थिए। सैद्धान्तिक तथा प्राविधिक ज्ञान दिने उद्देश्यले कोरियाली परराष्ट्र मन्त्रालयको सहयोगमा सञ्चालित मियन प्रोजेक्टले केही वर्षदेखि नेपालमा नेप्चुवा ब्यान्डसँग संयोजन गर्दै प्रशिक्षण सञ्चालन गर्दै आएको छ। यिनै साङ्गीतिक गतिविधिहरूसँगै कार्यक्रम म्युजिक बाइट्स आजका लागि यति नै। अर्को साता अरू विविध साङ्गीतिक गतिविधिहरूका साथ उपस्थित हुने नै छौँ। आजका लागि भने म्युजिक बाइट्सबाट म सिलु लगायत म्युजिक बाइट्सको एन्टायर टिम बिदा हुन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।